सायद श्रीअन्तु भन्दा कन्याम नै अलिक बढी हाइट होला किनकि दमक जाने कताबाट हो? सो आइ एम फाइनली एट धरान झापाको मान्छेहरू यार धन्दा सहन चाहिँ सक्ने यार यस्तो गर्मी सो हेलो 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 एभ्री वान न्यू ब्लग आज चाहिँ मेरो डे 3 इस्ट इलामको र मौसम एज यु क्यान सी मौसम इज क्वाइट गुड अनि फेरि म चाहिँ अब आज जाँदैछु अब यहाँबाट जान्छु एकछिन कन्याम घुम्छु हिजो घुमेको छैन म अनि त्यो चाहिँ कन्याम हो यहाँबाट देखेको छ कि छैन क्यामेराबाट त्यही हो अनि यहाँ चाहिँ अब जाम अनि फेरि सो गाडी मुभ भएसँगै म पनि मुभ भइसकेँ है यो गाडीलाई अलिकति गाह्रो पर्छ जस्तो छ गाडीको तला लाग्यो भने अझै पुगिँदैन होला सो म चाहिँ अब सिधा सिधा कन्याम गएर ब्रेक लिनेमा छु होइन लेट्स गो बाई कता लोग गाडीले प्रोभाब्ली मलाई यहाँ साइड दिन्छ होला कि भन्ने मेरो कुरा छ होइन दिएन भने नि के नै गर्नु मिल्छ त भन्दै त्यो दिएन क्या तर यसले अघि त दिन्छु भन्दै थियो कति न अनि लुक एट दिस जङ्गलमा हिजो खिच्न पाइनँ है अति गाह्रो भइसकेको थियो मलाई अनि फेरि म क्यामेरा चार्ज पनि थिएन त्यो भएर हो क्या खास अनि फेरि यसो मैले के भन्दै थिएँ भन्दाखेरि हिजो क्यामेरामा चार्ज पनि थिएन अनि फेरि बत्ती के भन्छ ब्याट्रीमा चार्ज पनि थिएन तिनटै ब्याट्री डाउन भइसकेको थियो अनि एक दुईवटा क्लिपहरू खराब भएर मेरो दिमाग खराब पनि भइरहेको छ त्यही माथि होइन अनि सो त्यो भएर मैले हिजो चाहिँ गर्न पाइनँ बेलुकाको यता त्यो यहाँ तल एउटा पोखरी रहेछ के पोखरी भन्थे म त्यो सम प्रोपर रिसर्च गरेर लेखिदिन्छु होइन अनि फेरि माथि भ्यू पोइन्ट पनि गयो बिहान भ्यू पोइन्ट चाहिँ कस्तो भन्दाखेरि अलिकति निन्द्रा तल गयो बिर्स्यो क्या उठेर हिँडिहाल्यो म बिर्सेँ क्या अलिक ढिला भइसकेको थिएँ यहाँ चाहिँ अलिक छिटै 5 बजे समथिङ 5 बजेतिर घाम आउँदो रहेछ त्यो भने चाहिँ विच इज रियली क्विक होइन सायद त्यो होटेलको दाइले भने हिसाबले चाहिँ नेपालमा सबैभन्दा पहिला घाम लाग्ने मतलब घाम झुल्क्या देख्ने नै श्रीअन्तु भ्यू पोइन्टबाट हो अरे क्या अनि म अवश्य रकेट जानेवाला छु किन भन्दाखेरि मलाई उता पुग्नुपर्ने छ सायद अब यो अहिले चाहिँ जाने मात्र गाडी होला फर्किने मात्र आउने बेला हिजो बेलुका यता आउने मात्र गाडीहरू थियो फर्किने गाडीहरू थिएन एउटा कार बाइक मैले देखाएको थिएन बाटोभरि होइन अहिले जाँदाखेरि पनि त्यस्तै होला सायद अब फर्किने मात्र गाडीहरू होला एउटा मेरो पछाडि छ एउटा चाहिँ अब मतलब अरू चाहिँ अब सायद अगाडि होला कि त अब कुनै हिँड्दै होला त्यसै त होला नि होइन सो अर्को बालक लगाएको चाहिँ मेरो 4 भइसक्यो मैले धुन पनि पाएको छैन त्यही भएर मैले बालक लगाएको चेन्ज गरेँ आजलाई अनि फेरि के भन्छ त्यो बालक लगाएको अनि फेरि यो भित्रको जुन दाइरा छ यो यिनीहरू सबलाई एकैचोटि वास गर्नुपर्ने छ होइन जुन चाहिँ म अहिले अब कहाँ पुग्छु आज त्यहाँ गएर गर्छु अनि कन्याममा एकछिन ब्रेक लिनै पर्ने हुन्छ जेसुकै होस् वेस्ट बेङ्गलको यस्तो पुरानो गाडी नेपालमै रहेछ र चाहिँ म त यहाँबाट दार्जिलिङ पनि नजिकै छ बोर्डर पनि के इन्डिया बोर्डर पनि धेरै टाइम चाहिँ लाग्दैन अरे बट म गइनँ किन भन्दाखेरि आज नि बस्यो भने आज नि यहीँ अब दिन जान्छ त्योभन्दा बरु गइरह काहीँ न काहीँ त पुगिन्छ नि त धेरै टाइम स्पेन्ड नि गर्नु हुँदैन कि एउटै ठाउँमा हिजो म दिउँसै आएको थिएँ हिजो नि मलाई मस्तो गयो घुम्नलाई अनि आज पनि अब हलो घुमियो नि त बिहान भ्यू पोइन्टहरू यताउता हेरेँ मैले अनि त्यो भएर मलाई चाहिँ मोर देन इनफ भयो जस्तो लाग्छ कि यता यो ठाउँमा कुनै पनि ठाउँलाई ओभर हाइप गर्नु हुँदैन साँच्चै भन्नुपर्दा दिस इज ब्युटिफुल प्लेस है एकदम राम्रो ठाउँ छ है श्रीअन्तु कोही कन्याममा आउनु छ भने चाहिँ कन्याममा आउनुलाई चाहिँ म श्रीअन्तु पनि आउनु भनेर रिकमेन्ड गर्छु होइन कन्यामको छुट्टै ब्युटी छ श्रीअन्तुको छुट्टै ब्युटी छ होइन अनि त्यो के भन्छ त्यो जुन म झरेँ त्यो पाइन फरेस्ट त्यो सब मान्छेहरूले नै त्यो प्लान्ट गरे अरे के मतलब सबै त्यो प्लान्ट गरे त्यो चाहिँ नेचुरली ग्रो भएको होइन अरे पाइन फरेस्ट कति 2035 हो कि कतिमा चाहिँ अब BSमा 2035 BSमा चाहिँ त्यो प्लान्ट गरे अरे यो दार्जिलिङतिर जस्तै यस्तै रुखहरू भनौँ न यो जस्तै अनि
त्यो युनिक देखिन्छ क्या त्यतिले पनि कस्तो युनिक देखिन्छ क्या त्यो वन पनि फेरि ठुलो छ थोरै रुखहरू प्लान्ट गरेको छैन यतातिर कताको होटल पनि कन्सिडर गर्छु भन्ने थिएँ तर जति माथि गयो त्यति राम्रो रहेछ म चाहिँ ठाउँ पनि अलि एकान्तमा पिसफुल थियो क्या कसरी यहाँ छ यार मलाई हिजो चाहिँ यहाँ जस्तो जान टाइम लागिरहेको थियो गाह्रो भयो होला प्रोभाब्ली अब गाह्रो भएर नि त्यस्तो हुनसक्छ बट काहीँ कफी सप भेट्यो नि हुन्थेन यार कफी खानु पनि यस्तो हुन्थ्यो भन्ने भइन्छ क्या मलाई यस्तो निन्द्राले जस्तो बनाइसकेको छु बोजो सुत्नु नि पाएन राम्रोसँग है निन्द्रै लागेन कि ओइ कस्तो पुरानो गाडी हो यो कुन गाडी अरे यो के लेखा नि चाहिँ कस्तो भिन्टेज इक्कल 11 किलोमिटर 3 किलोमिटर झरिसकेको छ कहाँ 3 किलोमिटर कहाँ 3 हुन्छ 7-8 किलोमिटरै झरिसकेको जस्तो छ धेरै झरिसकेको जस्तो छ क्या 17 किलोमिटर जस्तो लाग्यो त्यो 14 हो कि 17 14 सायद 14 चाहिँ होला है किनकि म चाहिँ त्यो 7-8 किलोमिटर झर्नेहरू त कहाँ नै आएर 7-8 किलोमिटर यस्तो बाटो कति नै हुन्छ अरे जाउको स्पिडमा होइन सो 7-8 किलोमिटर नि हुनसक्छ होइन 7-8 किलोमिटर हुन सक्छ होइन मेरो टङ्सली भा हो खास निन्द्रा लाग्यो हो क्या मलाई खास भन्दाखेरि अनि फेरि तर 7-8 किलोमिटर चाहिँ होइन गाइस त्यो 3 किलोमिटर होला सायद 14 किलोमिटर होला टोटल फिकलबाट उयो श्रीअन्त सन्दकपुर भनेर साँच्चै है त्यहाँ सन्दकपुरदेखि त मैले देखाउनै बिर्सेँ त्यहाँ यो श्रीअन्तबाट सन्दकपुर पनि देखिन्थ्यो कि अनि फेरि चियाबारी नै चियाबारी त्यो कन्यामा देखेर त्यत्रो क्या त्यो पुरै डाँडो वहाँबाट यहाँसम्म पुरै चियाबारी हो क्या कति पुरै डाँडै क्या त्यो कति छ भने यहाँबाट हेर्दाखेरि यत्रो धेरै रहेछ चियाबारी यहाँबाट हेर्दा पो ठ्याक्कै देखिने त त्यहाँबाट त जोस् ठ्याक्कै थाहा नहुने नि त एक्ज्याक्ट अब कति छ भनेर यहाँबाट हेर्दाखेरि त ल अनि त यत्रो धेरै छ यार एकचोटि भाइजर लगाउँ होइन भाइजर लगाउनु चाहिँ खासै उस छैन किनकि यहीँ यस्तो गर्मी छ यार उता बिर्ता मोडतिर कस्तो होला के म त्यो सोचिरहेको छु मेन त यस्तो गर्मीमा यार त्यो झापाको बाटो चलाउनु पर्दाखेरि मलाई कसै फलिफाप होला जस्तो लागेन मलाई अनि फेरि मेमोरीको स्टोरेज पनि कम भएछ सायद युजलेस क्लिपहरू पनि डिलिट गरिदिन्छु होला किन भन्दाखेरि एक दुईवटा क्लिपै बिग्रिएछ अब त्यो कसरी बनाउने कसरी कभर गर्ने मलाई थाहा छैन सायद के गर्ने क्या त्यो यस्तो नराम्रो लागिरहेको छ नि होइन त्यो देख्दा चाहिँ मलाई किन यस्तो मसँग मेरै साथमा चाहिँ किन यस्तो के मेरो लागि चाहिँ किन यस्तो लेख्या जस्तो लाग्यो है मलाई एक्चुअली हिजो चाहिँ ज्वरो आउँछ जस्तै भइरहेछ ल सेट कस्तो ठाउँमा आएर ज्वरो आउने भयो भनेर न अब यहाँतिर मेडिकल हस्पिटलहरू न के है नजिकमा यस्तो भएको नि त्यो चिसो तातो मौसममा कन्सटेन्टली हिँडाइडे गरेर त्यस्तो भएको हो कि है जिउ सिरिङ गरिरहेको थियो मलाई त एकछिन ज्वरो नै आउँछ जस्तो भइसकेको थियो भने त्यही पनि होइन भनेर यताउता हिँड्यो गरे यसो चिया खाएँ तातो चिया तातो पानीहरू खाँदा र अलिक कम भएको छ जे होस् निन्द्रा पुग्यो भए चाहिँ ठिक हुन्थ्यो होला निन्द्रा पुगेन मेन कुरा चाहिँ निन्द्रा पाएपछि अनि फेरि यस्तै हो क्या यो पनि एउटा वान हेल अफ समस्या भने जस्तो हो कि निन्द्रा भने चाहिँ सबैभन्दा वर्स्ट निन्द्रा मारी गर्नु भने चाहिँ बिहान भ्यू बनाउनलाई मैले निन्द्रा मारेँ त्यो पनि भिडियो बनाउँछु टाइम ल्याप्स गर्छु भनेर बसिरहेको थिएँ बिर्सेछ क्या अब के गर्नु क्यामेरा लैजाने बिर्सेछ अब 10 मिनट 10-15 मिनट जति अफ होला अनि फेरि 15 मिनट अफ गरेर फेरि डाउन आएर फेरि अफ जाँदाखेरि त घाम नै उदाइसक्ने कन्डिसन थियो त्यो भन्दा होस् जस्तो लाग्यो कि मलाई फोनमा टाइम ल्याप्स गर्न पनि त्यति राम्रो आउँदैन किनकि ट्राइपोड पनि चाहियो नि त हो यतिकै हुँदैन ट्राइपोड पनि लगिनँ मैले त्यही भयो के भयो सो या के भन्छ श्रीअन्त चाहिँ प्रोभाब्ली सकेसम्म कन्यामा आउनेहरू चाहिँ श्रीअन्त पनि आउनु होला म चाहिँ त्यही भन्छु
यस्तो अलिकति टाढामा। अनि फेरि श्रीअन्तुमा अनि कहाँ बस्नु भन्दाखेरि त्यो एउटा पोखरी छ क्या, के पोखरी भन्छ त्यसलाई, श्रीअन्तुमा त्यो पोखरीतिरको वरिपरिको होटलमा बस्नु, त्यो सबैभन्दा बेस्ट हुन्छ। अझ नाइटको लागि चाहिँ त्यो राम्रो हो क्या, नाइट बस्नु चाहिँ मैले देखाएभरिमा है। कि त अब एक्लै अब अलिक पिसमा बस्नु जानुहुन्छ भने त अलिक माथि गयो नि हुन्छ, यता भ्यू पोइन्टपट्टि पनि टन्नै लजहरू छ। नत्र भने उस त्यो पोखरीपट्टि नै बस्नु होला। यता आउनुभयो भने चाहिँ। अनि मैले यस्तो बाँध्ने डोरी दुइटा ल्याएको थिएँ, यस्तो ब्याग बाँध्ने डोरी। अनफर्चुनेटली एउटा चाहिँ हराएछ, कहाँ गएछ, कहाँ खसेछ। थ्याङ्क गड एउटा राम्रो कुरा धन्दा एउटा चाहिँ के लक भयो भन्दाखेरि त्यो डोरी खसेर चाहिँ होइन टायरतिर अथवा कहीँ अड्केन क्या। त्यो अड्क्या भए मलाई कस्तो हुन्थ्यो क्या, खत्तम हुन्थ्यो क्या त्यो अड्क्या भए त। मेरो त म त कोल्याप्स हुन्थ्यो त। अनि म त त्यस्तो हाई स्पिडमा आइरहेको थिएँ, बिस्तारै पनि आएको थिएन। यत्रो लङ रुट आउँदाखेरि बिस्तारै आउने त कुरै भएन होइन। म कस्तो पागल भइसक्यो अरे क्यामेराले। क्विक सर्टमा त जुन लास्ट प्रिसेट जुन छ त्यसबाट हुनु पऱ्यो होइन। अब मैले त्यो युजै नगरेर प्रिसेटबाट भएछ भर्खर पनि। त्यहाँ अन्त म चेकिङमा परेँ पनि होइन। त्यहाँ यस्तो परिन्छ भन्ने हिसाबले चाहिँ मैले क्विक सर्ट राखेँ, तर त्यस्तो भएन कि। कसले त्यत्रो घुमेर बस्छ होइन। सिधै पेट्रोल पम्पबाट लत्तै छिर्ने क्या म, बाटोबाट नआइकन पेट्रोल पम्पबाट त्यत्रो घुम्नबाट जोगिन रहेछु क्या म फर्स्ट। त्यो भएर खास भाइजरलाई नलाई चलाउँ भन्ने मेरो कुरा किन भन्दाखेरि भाइजर लाउँदा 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 म वाक्क भइसकेँ। यो झापातिर धुलो त्यस्तै, गर्मी त्यस्तै है, त्यो भएर हो। बट एक्चुली यहाँतिर पनि यसो तर भाइजर चाहिँ लगाएर चलाउनुपर्छ है, त्यो चलाउनु चाहिँ मेन कुरा हो भने भाइजर चाहिँ चाहिन्छ क्या। अब चाहिँ म रोकिँदै आनन्दले भिडियो सुट गर्दै अनि बनाउँछु। यसरी चाहिँ भएन, यसरी मेरो क्लिपै आभा भयो क्या। सबै म्याक्सिमम् क्लिपहरू नै त्यसरी बिग्रिसक्यो, दिमाग खराब भइसक्यो मेरो, टाउको दुखिसक्यो भने यही कारणले गर्दाखेरि। सायद श्रीअन्त भन्दा कन्याम नै अलिक बढी हाइट होला, किनकि त्यता भन्दा यता चाहिँ मलाई ठिक्क आनन्द फिल भइरहेछ कि। यता भाइजर लगाएर चलाउँदा पनि गर्मी भइरहेछ, यता चाहिँ अब अलि स्पिड हाइट भएर नि होला कि सायद। कन्याम लेखा बोर्डवाला ठाउँ भयो। मैले हिजोकै भगवान देखाइसकेको थिएँ होला सायद। लेट्स गो। धेरै भग बनाउँदिनँ म रिटर्न गर्दाखेरिको। ल बाई, फेरि अर्को क्लिपमा भेटौँला हामी। सो म चाहिँ यो खै कुन ठाउँमा आइपुगेँ, आउनु चाहिँ आइपुगेँ, तर झापाबाट म एकदम नजिक आइसकेँ होइन। मैले चाहिँ धेरै ठाउँमा भ्लगहरू त्यसरी बनाइनँ, किन भन्दाखेरि मेरो मेमोरीमा त्यति धेरै स्टोरेज बाँकी छैन अहिले चाहिँ। खास भन्दाखेरि सबै क्लिपहरू पनि बिग्रियो प्रायः जस्तो। अनि अहिले अब यो धेरै बाँकी पनि छैन क्या स्टोरेज पनि। अनि त्यो भएर चाहिँ मैले यहाँ बिस्तारै मिलाएर सकेसम्म पुग्ने हिसाबले बनाइरहेको छु होइन। जति हुन्छ त्यति चाहिँ सकेसम्म पुग्ने गरी मिलाउने के, त्यो सोचिरहेको छु। बाटो चाहिँ अब उक्लिँदा ठिकै लाग्यो, त ओर्लिँदा गाह्रो भएर हो कि यस्तो ठिक लागेको छैन। अनि फेरि मलाई चाहिँ एउटा कफी सप चाहिँ खोज्नै पर्ने भएको छ। खास भन्दाखेरि किन भन्दाखेरि मलाई एकदम निन्दले एकदम झुप्पु बारिसक्यो, टाउको पुरै दुखिरहेछ, आँखा पोलिरहेछ, गरिरहेको छु म बेला बेला है, के भइरहेछ। त्यही भएर मलाई एउटा कफी सप चाहिँ खोज्नै परेछ होइन। सो सेतो घर आइसक्यो, ह्याप्पी चोक आइसक्यो। ह्याप्पी चोकबाट कति थियो, धेरै थिएन जस्तो लाग्छ ह्याप्पी चोकबाट होइन। ह्याप्पी चोक पनि आइयो। अनि ह्याप्पी मेरो बाइक बत्तिरहेछ भने कसम म निन्द्रामा भएर हो कि के भएर हो होइन। मैले याद गरिरहेको अघिदेखि मेरो बाइक बत्तिरहेछ कि कसम भने। यस्तो तातो चार पली के भन्ने त्यो के समथिङ के छ ठाउँको नाम
ओभरटेक गरौँ होइन त्यो ठाउँमा मलाई 10 किलोमिटर त मात्र बाँकी रे सो मैले चाहिँ कति 20 किलोमिटर्स ट्राभल गरिसकेको छु अनि खै यो झापामा गर्मी चाहिँ व्यापक छ है साँच्ची भन्दाखेरि अब काठमाडौँमै मैले अघि न्युज हेरेको थिएँ काठमाडौँमै अघि नै 32 डिग्री भनेपछि यहाँ त 44 45 त यत्तिकै जान्छ होला मलाई जहाँसम्म लाग्छ किन भन्दाखेरि यो त ठाउँ नै अब गर्मी ठाउँ हो नि त त्यो भएर यहाँ चाहिँ मस्तो जान्छ जस्तो लाग्छ मलाई र गर्मी एकदम छ यार पिक टाइममा आइरहेको छु म 10 बजे यहाँ छु होइन 10 देखि अब 12 बजेको टाइम भनेर त पिक नै त हो नि होइन जे भए पनि अलिक गर्मी अलिक धेरै गर्मी हुने टाइम नै त हो नि यस्तो तातो हावा चलिरहेको छ नि यहाँनिर है रमा त एक मिनट रोकेर बस्न सक्दिनँ भने म कसम भने त्यस्तो गर्मी छ है आमामा कस्तो आगोकै छेउमा बसे जस्तो भइरहेछ भने सायद बालक लाएर बाइक चलाउन सकिँदैन मैले देखिसकेँ होइन मेरो फ्युचर आमामा गर्मी यार कसम भने 1 मिनट के त्यो लाइक 1 मिनटको त्यो ऊ पनि यस्तो भइरहेछ नि 1 मिनट त्यो भाइजर खोल्दा पनि 1 मिनट 1 सेकेन्ड भाइजर खोल्दा पनि के झापाको मान्छेहरू यार धन्दा सहन चाहिँ सक्ने यार यस्तो गर्मी फलामकै मान्छे हो कसम भने यस्तो छ कि होइन कसम भने त्यो आगो आयो जस्तो भइरहेछ मलाई कस्तो कति धेरै गर्मी हो के झिलमिले खोला पुल आइपुगेँ म अहिले चाहिँ होइन धाइजन चोक कस्तो धाइजन चोक भने चाहिँ कस्तो नाम हो यो अजिब अजिब नाम सुन्न मिलिरहेछ यार यहाँ त यत्तिकै कुदाएको त होइन यहाँको मान्छेले यार यस्तो गर्मी छ यार राम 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 तातै छ भने तातोमै मतलब गर्मीमा होइन हाम्रोतिर गर्मीमा 15वटा ज्याकेट लगाएर अनि बाइक कुदाए जस्तो कि अझ नि मिल्दैन ज्याकेट 15 कहीँबाट हावा नछिर्ने ठाउँ बनाएर अनि कुदाए जस्तो के त्यो त अब यस्तो लाइक गाउँ भन्छन् क्या अरे लाइक सिटीबाट 3 किलोमिटर भित्र पनि गाउँ रे के यस्तो ठाउँमा चाहिँ कतिवटा चोक रे सो सिधा बाटो अझै कन्टिन्यू भइरहने छ होइन दमक जाने कताबाट हो दमक जाने यताबाट गए पुगिन्छ है हस् ए हस् धन्यवाद सो यो चाहिँ दमक जाने बाटो भयो होइन त्यहाँ झुकिरहेको त्यहाँ अर्कै के ठाउँको नाम लेखेको थियो नि त म कसम गियर लिभर फुटाएर फालिदिन्छु अहिले सायद म धेरै यता आइछु जस्तो लाग्यो मलाई किन भन्दाखेरि यो बाटो एकदम टाढा छ जस्तो लाग्यो कि अहिले आइसोलेटेड पनि रहेछ प्लस काकडभित्र नै देखाइसक्यो भने चाहिँ दमक के भन्छ बिर्ता मोडै कटेर यता आयो जस्तो लाग्यो कि मलाई यो बाटोले चाहिँ डुबायो मलाई म्याप नहेरी जान्छु सिधै जान्छु अनि मेरो सोचले मलाई डुबाउने भयो यहाँबाट दमक धेरै छ प्रोबेबली म धेरै नै घुमेँ किनकि सिधा बाटो हुन्छ चक्कर उता छोटो थियो क्या त्यो बाटो मैले प्रिफर गरिनँ त्यो बाटोलाई मैले ठुक्राइदिएँ बट अब म यस्तो कन्डिसनमा आएँ कि होइन के यार सातो जाने गरी जान्छ रङ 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 गर्दै बिर्ता मोड नगरपालिका मैले भन्दैछु त नि वाइल्ड डाँडामा पुरै बिर्ता मोडै कटिदिएँ कि कसम भने त्यस्तो रिकर्डिङ म सो म चाहिँ फाइनली लगभग धरान आइपुग्न लागेँ भन्दा नि हुन्छ होइन किन भन्दाखेरि मैले उतापट्टि चाहिँ बनाएको पनि थिएँ कहीँ चाहिँ बनाएको पनि थिएन अनिखेरि साथ ब्याट्रीमा चार्ज सकिएर ब्याट्री चाहिँ डेड भएछ सो त्यतापट्टिको क्लिपहरू पनि मिस भयो मैले बोले सब मिस भयो बाटो यस्तो पात होइन छ्या त्यस्तो बाटो नि चलाउँछ कसैले इडरीबाट धरान जाने बाटो चाहिँ एकदम राम्रो छ है फेरि यस्तो मजा आउँछ सुताउनमा तर मेरो बाइक पनि अझै स्टेबल गइरहेको छैन कि सायद टायर हावा हटायो होला मेरो बाइकमा टायरको हावा चाहिँ घटाइ गर्छ कि बेला सो मलाई चाहिँ त्यस्तै लागिरहेछ एकचोटि गएर हेर्नु पर्ला त्यहाँ धरानमा गएर एकचोटि सर्भिस सेन्टरहरू केही छ कि चेक गर्नुलाई यता पानी परे जस्तो छ नि त्यही भएर पो यता अलिक कुल टाइपको पनि वेदर छ कि त्यता त गर्मी पनि त्यस्तै है बस्नै नहुने टाइपको थियो हो यता पानी परे जस्तो सायद किनकि पिच पुरै भिजा क्या यहाँको चाहिँ अनि वर्क प्रोग्रेस चाहिँ एकदम स्लो के
त्यत्रो सबै गरेर आएछ खासै मान्छे के भयो वर्करहरू नै छैन कन्स्ट्रक्सन साइटहरूमा अनि त्यसरी त नि कहिले त्यो बाटो बन्छ त नि यस्तो गाह्रो भएन त्यो चलाउनलाई यसलाई ओभरटेक गर्न नसक्ने भयो नि किन थाहा छ अलिअलि चिसो नि छ अनि अब कम गर्ने नै छैन क्या यो टिफरले कम गर्दैन मैले थाहा पाइसकेँ फोटो धरान 2 किलोमिटर रे ये फाइनली हम धरान पहुंचने वाले हैं पुग्ने वाले हैं 2 किलोमिटर त युज जान्छ क्या यस्तो बाटो त म के भन्दै थिएँ भन्दा यस्तो अननोन बाटोमा धेरै कुदाउनु हुँदैन क्या थाहै छैन नि त अब पानी परिरहेको छ त्यो लेन भिजाएको छ यो लेन सुक्खा छ के हो यस्तो के अचम्म हो यहाँ सो आई एम फाइनली एट धरान राइट नाउ के भन्छ मैले होटल चाहिँ खोजिसकेँ मेरो उसमा कनेक्ट छ होइन